नमस्कार। कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जीटी। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौं। यस कार्यक्रमलाई प्रत्येक सोमबार राति 8 बजे प्रस्तुत गर्दै आएका छौं भने मंगलबार बिहान 8 बजे र बिहीबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, पछिल्लो समय कृषि पेशाले व्यावसायिकता पाउन थालेको छ। त्यसो त हामी कृषि प्रधान देशका नागरिकहरूका लागि यो अवश्य पनि नयाँ होइन। परम्परागत खेती प्रणालीबाट भने परिश्रम अनुसारको उत्पादन लिन मुस्किलै पर्छ। नयाँ प्रविधि र उन्नत बिउ बिजनको प्रयोग गरेर व्यवसाय गर्ने हो भने मनज्ञ आम्दानी लिन सकिन्छ भन्ने व्यावसायिक रूपमा क्रियाशील कृषकहरूले पुष्टि गरेका छन्। विश्व महामारीका रूपमा फैलिएको कोरोना कहरका कारण हरेक क्षेत्र प्रभावित भएका बेला कृषि पनि अछुतो रहन सकेन। तर जीवन जिउने मूल आधार त्यही कृषि भएका कारण पनि धेरै मानिसहरू अहिले आएर व्यावसायिक रूपमा लाग्न थालेका छन्। अन्य व्यापार व्यवसायको चाप घट्दै जाँदा वैकल्पिक पेसाका रूपमा पनि कृषिले प्राथमिकता पाएको देखिन्छ। थोरै लगानीबाट सुरु गर्न सकिने र मूल्यमा पनि गिरावट नआउने हुँदा कृषिमा पनि बाख्रा पालन पहिलो रोजाइमा परेको पाइन्छ। यसै क्रममा स्याङ्जा गलेङका गंगा प्रसाद श्रेष्ठ र कुमार श्रेष्ठ बाख्रा पालनमा आकर्षित भएका हुन्। गंगा प्रसाद श्रेष्ठ र कुमार श्रेष्ठले 2076 सालदेखि गलेङ नगरपालिका 3 छर्तीमा अञ्जली कृषि तथा पशुपालन फर्म सञ्चालन गर्दै आएका छन्। 35 वटा स्थानीय खरी बाख्राका माउबाट सुरु गरेको फर्ममा अहिले साना ठुला गरेर 107 वटा बाख्रा छन्। बोयर जातको बोका प्रयोग गरेर नस्ल सुधारमा लागेका श्रेष्ठको फर्म 2.5 रोपनीमा बनाइएको छ। उनीहरूले बाख्राको साथमा स्थानीय कुखुरा पनि पालेका छन्। कृषि व्यवसाय प्रवर्धनका लागि राज्यका निकायहरूले ल्याएका विभिन्न प्रोत्साहनका कार्यक्रममा अञ्जली फर्म पनि परिसकेको छ। यस अन्तर्गत कृषि ज्ञान केन्द्र स्याङ्जाबाट खोर निर्माणका लागि अनुदान प्राप्त भइसकेको छ। तर राज्यले दिने गरेको अनुदानमा भने पारदर्शिता र वास्तविक किसानहरू छनौट हुन नसकेको श्रेष्ठको गुनासो छ। आफूलाई दिने भनेको 1,50,000 मा जम्मा 95,500 मात्रै पाएकाले राज्यले दिने अनुदान सबै किसानसम्म पुग्न नसकेको हो कि भन्ने उनीहरूको बुझाइ छ। यसका साथै गलेङ नगरपालिकाले 50% अनुदानमा घाँस काट्ने मेसिन पनि उपलब्ध गराइसकेको छ। दर्शकवृन्द, अब प्रस्तुत छ अञ्जली फर्म सञ्चालक गंगा प्रसाद श्रेष्ठसँग गरिएको यो कुराकानी। गंगाजी, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। हाम्रो वालिङ टेलिभिजनमा यहाँले यो कृषि फर्म कहिलेबाट सुरुवात गर्नुभयो? 2076 साल फागुनबाट हामीले सुरु गऱ्यौँ। फागुन 20 गतेबाट हामीले काम गर्न सुरु गरेर 77 साल जेठको 23 गते हामीले बाख्रा 35 वटा माउ बाख्रा हुनेबाट सुरु गऱ्यौँ। यो जग्गा हाम्रो आफ्नै हो कि भाडामा? आफ्नै हो। आफ्नै जग्गा हो। या आफैमा पनि एउटा व्यापारी पनि हुनुहुन्छ हैन? व्यापारीलाई फेरि यो कृषिमा कसरी मन जाग्यो? यो कृषिमा किनभने पहिले मेरो बुवाहरूले पनि व्यापार गर्नुहुन्थ्यो। पहिल्यै 2025-26 सालतिर, अनि बिचमा छोडेर फेरि मैले पनि 52 सालदेखि व्यापार व्यवसाय गर्दै गर्दा म पुरानै कृषिको छोरो भएर मलाई यो अहिले कृषितिर अलि व्यवसाय भन्दा नि व्यवसाय तर पहिला 2-4 बाख्रा पाल्थ्यौँ भने अहिले धेरै बाख्रा पालेर एउटा कृषि फर्म खोलौँ भनेर त्यस्तरी व्यावसायिक रूपमा नै अगाडि बढ्न मन जाग्यो। हामी आफैमा पनि कृषकको छोरा हो, कृषि गरेरै हुर्केको हुनाले पनि अहिले फेरि यतातिर मन चाहिन्छ। अहिले यहाँ यो 35 वटा बाख्रा राख्नुभयो, बाख्राको माउ। हामीले यो स्थानीय खरी जातको राख्यौँ कि अब अलिकति उन्नत जातको राख्यौँ? हामीले माउ राख्दा खरी र जमुनापारी गरेर यो दुईवटा राख्यौँ सुरु। अहिले यहाँले सुरुवात गरिसकेपछि हुन त अहिले 1 वर्ष भयो भन्छ हैन, 1.5 वर्ष पुग्न लाग्यो।
अहिले सुरुवात गरिसकेपछि फेरि यहाँले कुखुरा पनि राख्नु भएको छ। हजुर कुखुरा हाम्रो वार्षिक कुखुरा के छ 200 इन 200 आउट गर्ने भनेर हामीले सधैँ कुनै बेला पनि खोर खाली नगर्ने भन्ने टार्गेटले हामीले चलाएको थियौँ। यो लकडाउनको कारणले गर्दा वार्षिक कुखुराबाट अहिले घटेर यहाँ र माथि घरमा गरेर हामीले वार्षिक कुखुरा थियो, यहाँ र माथि गरेर अहिले 250 छ कुखुरा। उत्पादन गरेपछि बिक्री गर्ने उद्देश्य नै हो, त्यस कारणले कहिलेकाहीँ बिक्री हुँदाखेरि कमी पनि हुन्छ, त्यसो भएको छ। स्थानीय जातको जुन यो अहिले बाख्रा पनि स्थानीय नै हो, कुखुरा पनि स्थानीय नै हो, यसको बजारीकरणको अवस्था कस्तो छ? राम्रो छ। अहिले बजारमा हामीले अन्डा मासु पुर्याउन खपत भएको छ बनेको बजारमा, टाढा लानु पर्दैन। ल खसीहरू त हामीले बेलै भएको छैन, भर्खर उत्पादन हुँदैछ। अहिले यो हरेक क्षेत्रमा देखदेख एउटा प्राविधिकहरूको पनि भनौँ न सम्बन्धित एउटा प्राविधिकहरूको पनि आवश्यकता पर्छ, सहयोग आवश्यकता पर्छ। अब हामीले यो कुखुरा र बाख्राको लागि जति पनि बेला बेलामा रोग पनि लाग्न सक्छ, त्यो बेलामा प्राविधिकहरूको उपलब्धता के कस्तो छ? हाम्रो यो गलङ नगरपालिकाबाट पशु विज्ञ सरहरू आउनुहुन्छ, सुशील सरहरू आउनुहुन्छ, टिम हुनुहुन्छ उहाँको। हप्ता दिन 15 दिनमा आइराख्नुहुन्छ, हेर्नुहुन्छ। हामीले पनि बाख्रा बिरामी कुखुरा बिरामी यो भयो सर भने उहाँले तुरुन्तै हामीलाई जानकारी गराउनुहुन्छ, यो दबाई खुवा भन्नुहुन्छ। नभए दबाई खुवाएर भएन भने तुरुन्तै उहाँहरू भनेको 10 मिनटमा यहाँ खोरमा उपलब्ध हुनुहुन्छ। त्यो प्राविधिकहरूको समस्या छैन आउनुहुन्छ। गलङ नगरपालिकाले आफैमा पनि एउटा कृषिलाई पहिला माथि उठाउनुपर्छ, त्यसपछि मात्रै हामी आफ्नो समृद्धि प्राप्त गर्छौँ भनेर पनि कृषिलाई महत्त्व दिएको हामीले सुन्छौँ र कतिपय ठाउँमा त्यो पनि विशेष गरी गलङ नगरपालिकाले सेतो सहरको रूपमा दुध उत्पादनको एउटा परिचय दिने गरी पनि लागेको छ र सँगसँगै पशुपालनलाई पनि यसले अब यो बाख्रा पालन र कुखुरा पालन यसको लागि नगरपालिका जस्तै दुध उत्पादन र यो मासु उत्पादनमा उसले के कसरी समन्वय गरेको छ, के कसरी सहयोग गरेको छ? अहिलेसम्म हामीलाई नगरपालिकाले दिएन भन्दा हामीलाई पोहोर असारमा 18,000 घाँस काट्ने मेसिनलाई 18,000 अनुदान दिनुभएको थियो। हजुर। र अहिले स्याङ्जा भेटनरी स्याङ्जा कृषि शाखा पशु शाखाले 1,50,000 अनुदान दिने भनेर हामीले अहिले पनि यो खोर देख्न सक्नुहुन्छ। 5 लाख 5.5 लाख खर्च गरेर खोर बनाइएको छ। आउने बेलामा 79,500 रुपियाँ मात्र आयो। मैले त्यो हाकिम साहबसितै कुरा गरेर त्रिपाठी सरसितै भने मैले किन सर हामी काम गर्ने मान्छेलाई किन काट्नुहुन्छ, हाम्रोलाई भन्दा राम्रोलाई दिनुहोस् भनेर भन्दै पनि उहाँले काटेको कारणले मैले फेला स्पिरिटमा पहिला 1,50,000 लेख्न पर्छ लेखेको। अहिले मैले जति पैसा आएँ 1,50,000 काटेर 79,500 चाहिँ मात्र मैले बुझेको मात्र त्यति लेख्छु भनेर सरलाई जानकारी गरेर पनि मैले त्यति लेखेको छु। र अहिलेसम्म अनुदान भनेको भन्छन् मान्छेले सबले यिनीहरूलाई त मेयरदेखि कृषि मन्त्रीदेखि करोडौँ यिनीहरूले आएर खान्छ भन्छ। यही वालिङ टेलिभिजन मार्फत मैले के जानकारी गराउनु चाहन्छु भने यो अनुदान भन्दा काम गरेर देखाउनुहोस्, कृषि बन्नुहोस्, राज्यलाई टेवा बनाउन सहयोग गर्नुहोस् भन्न चाहन्छु। र हामीले अहिलेसम्म आएको त्यो 79,500 र 18,000 नगरपालिकाले दिएको मात्र आजको यो दिनसम्म हामीले अनुदान पाएको यति कुरा हो। त्यसो हामीले अनुदानको आशा गर्नुभन्दा पनि आफूले गरेर देखाउनुपर्छ। अनुदानको पछि लगाइयो भने हाम्रो बाख्रा भोको हुन्छ, मिटिङ जान पर्यो, सेमिनार गोष्ठी सबै गर्दै अनि त्यो कारले धाउँदै तपाईँको जाँदैछ। मैले त्यो भन्नै पर्छ यहाँ, त्यो त सत्य हो। मैले तपाईँको 79,500 पाउँदाखेरि मलाई 15 दिन घाटा भयो, हिँड्न पऱ्यो मलाई। कहिले के काज पुगेन, कहिले 2-3 दिनको तालिम थियो भन्दा मलाई 15 दिन घाटा लाग्यो। मैले 15 दिन खुरुखुरु घाँस काटे भए पनि मेरो बाख्रा अलि मोटाउँथ्यो जस्तो लाग्यो। त्यो सुरुमै हामीलाई त्यो अनुदान दिनको लागि यो चाहिन्छ अथवा यो कागजहरू पुरा गर्नुपर्छ भनेर उनीहरूले भनेन। सबै भनेको उहाँले भनेअनुसार सबै गरेर इन्जिनियरले यहाँ 1,44,000 तपाईँको आउँछ। अरू 1.5 काट्दा पनि 1,44,000 आउँछ भनेर हामीलाई यहाँ इन्जिनियरले भन्नुभएको। तर उहाँ जिल्लाबाट आउँदा हामी काम गर्ने मान्छेलाई तपाईँको 79,500 मात्र आयो। यसमा साह्रै दुःख छु। सरकारले गर्नेलाई दिनुपर्छ भन्ने हाम्रो त्यो बेला नि माग थियो। त्यो तालिममा पनि हामीले भनेको हाम्रोलाई होइन राम्रोलाई दिनु सर भनेको, त्यो काम भएन। यो राज्यले जसले चाप्लासी गर्छ, जसले जडो ढोक गर्छ उसलाई मात्र दिँदो रहेछ। प्योर किसानले पाएँ भन्थ्यो भन्न, तर मलाई अनुभव थिएन कहाँ हुन्छ त्यस्तो भन्दा। अहिले मैले प्रत्यक्ष म मारमा परेको देख्दाखेरि यो किसान प्योर किसानले पाउँदो रहेछ, यो झोलाको फर्मले पाउँदो रहेछ भन्ने कुरा मैले एकदम यो यथार्थमा बुझेँ।
जस्तै यो 1,50,000 हजुरलाई अनुदानको लागि छुट्याएको भने त्यो अहिले पाउँदा 99,500 मात्रै पाउनुभयो। त्यो बिचमा कुन कुन विषयमा त्यो रकम कति हुँदो रहेछ त्यो केही जानकारी छैन हजुरलाई? त्यो जानकारी हाकिम साहबलाई मैले सोद्धा के भने तपाईँको नमिलेर भन्छ। नमिलेर होइन, नमिल्ने कुरा छ, कागज मिलेन त्यो पनि मान्छु। तर तपाईँ हजुर आएर कागजमा टोटली मिलेको छ। उहाँले भनेको 3 लाख रुपियाँ 3,10,000को बिल बनाए भरपाई बनाए हुन्छ भनेको म 3,62,000को बनाएर ल्याउँछु। किनभने मेरो कामै मेरो 5.5 लाखको छ। सरले आएर हेर्न पनि सक्नुहुन्छ, मैले बारम्बार भनेको। त्यो भन्दा पनि मिल्दैन भनेर भन्नुभयो। कोहीको त्यही हामी 28 जना बाख्राको मात्रै हामी 32 जना थियौँ, 28-32 जना। त्यो मध्येमा कोहीको 1,10,000 1,20,000 पनि आछ। जबकि 1,20,000 पाउनेले तपाईँको 50% काम गर्छ। अहिले फिल्डमा गएर हेरे पनि मैले भनिदिन्छु। तपाईँ कति 1,10,000 आउने केही काम नगरी बिल बजारमा लगाएर ल्याएको पनि मैले देखाएको छु। तर त्यो कृषिले त्यो हेरेन, प्योर किसानले गरेकोलाई दिनुपर्छ भनिरहन्छ। त्यही भएर हाम्रो यो देशमा किसानहरूले काम नगरेर युवाहरू विदेश पलायन भएको कारण त्यो रहेछ। र मैले के भन्छु भने युवाहरूलाई त्यसको लागि हामी सरकारसित झकझकाएर त्यो ठाउँमा गरेकोलाई दिनुपर्छ भनेर सबैको आवाज पुगोस् भन्न चाहन्छु। अहिले यो जे होस् यो अनुदानलाई वितरण गर्ने शैली चाहिँ अहिले पनि एउटा पारदर्शी भएको छैन यहाँको बुझाइमा छैन। वास्तविक कृषकले पाउन नसकेको भन्ने यो यहाँको भोगाइले पनि स्पष्ट पारेको छ। एकदम यो हामीले जुनले गर्नेले हो त्यो अझै पनि पाराइन्छ। मलाई भन्थ्यो साथीहरूले यस्तो हुन्छ भन्थ्यो, मलाई जहाँसम्म त्यस्तो कहाँ हुने भन्थ्यो। मलाई पनि बेलेम लाउँछ। कृषि मन्त्री पद्म अर्याल हुँदाखेरि तँलाई त कृषि मन्त्रीले करोडै दियो होला भन्छ। भूपराज मेयर हुँदा तेरो पार्टीको मान्छे भनेर लान्छला पनि लाउँछ साथीहरूले। तैँले पनि लाखौँ पाइस् भन्ने हामीलाई लागिरहेको छ। सुशील सरले चाहिँ भन्नुभयो, यही यो वालिङ टेलिभिजन मार्फत मैले जानकारी आउँछु। सुशील सरलाई थाहा छ कि कृषिले सरले सिफारिस गरेर मात्रै पैसा आउँछ। उहाँलाई बजारवासीहरूले पनि बुद्धिजीवी ठुलो मान्छेले पनि यसरी बिलेम लाउँदो रहेछन् गङ्गाजी भनेर सरले पनि गुनासो गर्नुभयो। हामीले 1 रुपियाँ पनि पाएको छैनौँ। राज्यको पैसा पाउँदा सबै कुरा मिल्नुपर्छ भन्थ्यौँ, तर हामीले मिलाएर लाँदा पनि पाइएन। खानीले झोलावालालाई खाँदो रहेछ भन्ने कुरा अहिले स्पष्ट देखिया छ। त्यही हो जानकारी गर्न चाहन्छु। अहिले जति हामी एउटा लोकतान्त्रिक अभ्यासमा अगाडि बढे पनि अहिले विगत 3.5 वर्षदेखि हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार गरेर 3वटा सरकारको अनुभूति गरिरहेका छौँ र यसको अभ्यासमा जाँदै गर्दा पनि र जति पारदर्शी हुन्छ भनेर बोले पनि त्यो व्यवहारमा चाहिँ नदेखिएको पुष्टि भएको छ एकदम यहाँको भोगाइले गर्दा। एकदम त्यो पनि हो। तर यहाँ फोन जानुपर्ने छ, नेताको फोन जानुपर्ने छ, ठुल्ठुलो मान्छे यो मेरो मान्छे भनेर राजनीतिज्ञ सबैले भनिदिनु पर्ने छ। त्यो पनि यो हाम्रो यही 28 जनामा पनि फेला पर्यो। 1,30,000 28,000 पाउनेले पनि मैले त यसो यसले फोन गरिदिएर मैले पाएको दाइ भन्ने कुरा नि भयो। त्यसमा मलाई धिक्कार लाग्यो। किनभने म त प्योर किसान घाँस काटेर मैले काम गर्दै रहेको छु भने त मैले त पाउनु पऱ्यो नि त। मैले को नेता गुहार्न जाने, को ठुलो मान्छे गुहार्न जाने त मैले त्यो भनेर मैले गुहारिनँ। मेरो मान्छे पनि थिएन, किन म त प्योर किसान हो नि त। यो 28 जनाको कुरा गर्नु, 28 जना किसानहरू हाम्रो यही क्षेत्रको कि स्याङ्जा जिल्लाभरिको? स्याङ्जा जिल्लाभरिको हामी तालिममा जाँदाखेरि 28 जना बाख्राको थियो। त्यसमा मैले जानकारी लिँदा त्यो 1,28,000 पाएँ भन्ने कुरा थियो। कतिपय हामीसित सँगै जाने साथीहरूको तपाईँको बिल भरपाई केही पनि नमिलेकोले पनि तपाईँको उसले बिल पनि बनाउन नसकेको मान्छेले पनि तपाईँको 1,10,000 पायो। चित्त दुख्दो कुरा कि जब कि हामीसितै गएको त्यो मान्छे स्वयं गएको छ, दाइ तँलाई कति आयो यति आयो, उसले यति आयो, हाम्रो अचम्म लाग्यो उसको। जब कि उसले सामान किनेर युजै अरूको पुरानो बिल भरपाई ल्याएर दिएको भएर उसले भिज्दै एउटा चिज मात्रै किनेको थियो। 10-20 हजारको सामान किनेकै भरमा उसले 1,10,000 पायो। हामीले 5 लाख 5.5 लाख काम गर्दा पनि 79,500 पाउँदा साह्रै चित्त दुख्यो। अब यो तालिमको कुरा पनि आयो। एउटा अनुदानसँग सँगसँगै तालिमको पनि व्यवस्था भएको रहेछ होइन। तालिम कति दिनको लिनुभयो? 3 दिनको तालिम लिनु। त्यो तालिम लिएपछि हामीलाई अलिकति त्यो कतिको आफूलाई व्यावसायिक बढ्नको लागि सहयोग पुग्दो रहेछ? तालिममा त अब बाख्राको तालिम भएपछि व्यवसायको लागि राम्रै टेवा पुग्यो। अब त्यसलाई दबाई पानी दाना खाने सबै कुराको तालिम थियो, त्यो राम्रो भएको थियो। त्योभन्दा पहिला तालिम लिनुभएको थियो कि थिएन? लिएको थियो हामी। लिनुभएको थियो। त्यस अहिले पनि अब त्यस्तो खालको तालिम आयो भने लिने चाहिँ मन छ? लिनुपर्छ। हामी किसानलाई थाहा हुँदा अनुभव हुन्न, गर्दै गर्दा हामी पनि खासै विज्ञ होइन। हामीले उही पुरानै पाराले धर्राले हामी चल्या युट्युबमा हेर्दै के हुन्छ अनि साथीभाइसित सोध्दै यो बिरामी भयो डक्टरसित सोध्दै काम गर्दा यहाँसम्म आइएछ। अहिले यो हामीले स्थानीय खरी जातको बाख्रालाई नै वृद्धि गरिरहेको छौँ। जमुनापारी र खरी छ। खरी
त्यसमा जमुनापारी र खरीमा अहिले हामीले 82% बयर बोका ल्याएर हजुरको हाम्रो 28 अब सानो अहिले 1 हप्ताको बिचमा जन्मिएको र पहिला गएर 32वटा जति बाख्राहरू त्यसबाट उत्पादन भएको छ। अब खरीमा र जमुनापारीमा बयर क्रस गरेर नस्ल सुधार हुँदैछ यही अनुसार अगाडि बढाउने योजना छ। यो भयो। अहिले हामीसँग सङ्ख्यात्मक रूपमा कति छन् बाख्रा? अहिले 96वटा छ। 96वटा सानो ठुलो गरेर। सानो ठुलो माउ त त्यही 35वटा हो। माउ 35वटा भन्दा अब बढ्दैछ। अब 41वटा पुग्यो माउ अहिले। बच्चाहरू पनि लियो 41वटा छ। अहिले यो जुन बाख्रा पालन सुरु गरिसकेपछि हुन त अघि पनि यहाँले भनिसक्नुभयो हामी किसानको छोरा कृषि गरेरै हुर्किनु पढेको हो। एउटा व्यापार व्यवसाय एउटा जीविकोपार्जन गर्नको लागि जुनसुकै पेसा गरे पनि आखिर कृषि हाम्रो मूल हो होइन। त्यो हुनाले फेरि यही कृषिमा लाग्ने एउटा मन जागेको होइन। तर अब यहाँले यो सुरुवात गरिसकेपछि यो पशुपालन लगायतको कृषिको भविष्य कस्तो देख्नुहुन्छ? राम्रो छ। हामीले मेरो अनुभव हाम्रो अञ्जली कृषि बाख्रा फार्मको अनुभव कस्तो छ भने 1 वर्षको बिचमा हामीले तपाईँको 1200 कुखुरा राउन्ड घुमाउने र 100वटा बाख्रा पालियो भने 20 लाख रुपियाँ हामीले फालेर कमाइन्छ। वर्ष खर्च कटाएर कमाइन्छ 20 लाख रुपियाँ। हामीलाई अहिलेको अनुभव यत्तिकैले दैवले साथ सबैको साथ हुनु पर्यो होइन। रोग लागेन। रोग नलाएर अहिलेसम्मको 1200 कुखुरा राउन्डमा घुमाउँदा र 100वटा बाख्रा हामीले राउन्डमा घुमाउन सकियो भने खोरमा 100वटा स्टक पाठापाठी बोका गर्दै 100वटालाई घुमाउन लगिसक्यो भने हामीले 15 देखि 20 लाख कमाउन सकिन्छ 1 वर्षमा। तिनीहरूको लागि पनि बेला बेलामा देखिएका र हुने गरेका ती रोगहरूको लागि अथवा उपचार पनि गरियो भने त सुरक्षित रहन सकिन्छ। त्यसबाट समस्या हुँदैन। अहिलेसम्म सुरक्षितै छौँ त्यसमा। हजुर। अहिले हामी आफैबाट गरेका छौँ अथवा अरू सहयोगीहरूको साथ लिएका छौँ काम गर्नको लागि? 2 जना दाइहरू हुनुहुन्छ। हजुर। 2 जना दाइहरू हुनुहुन्छ। काम गर्ने स्टाफ छ। नानी हुन्छ। नानी त पढ्ने हो। नानीले हामीले चाहिँ उहाँको पढाइ सबै खर्च हामीले चाहिँ गर्छौँ। नानीलाई पढाएको छौँ। 9 क्लासमा छ नानी। दाइ 2टा दाइहरू हुनुहुन्छ। उहाँलाई हामीले तलबमा राखेर काम गर्छौँ। हामी पनि रोजगार दिएका छौँ। हामी 2 भाइ पनि हामी लगभग 10 घन्टा हामी यही खटिया हुन्छौँ। हजुर। अहिले हामी खासमा यो 2 भाइले नै चलाइयो? हजुर 2 भाइ। जो अहिलेसम्मको सुरुवातीको अवस्थामा राम्रो सम्भावना छ। राम्रो छ। अहिले बाख्राको लागि जुन नस्ल सुधार गर्न पनि यहाँले बिउ बोकाहरू कति टाढाबाट ल्याउनु पर्यो? अहिले हामीले यहीँ बेलटारीबाट ल्याएको हो। किनभने पहिल्यै चिनिरहेको भएर राम्रो दिन्छ। किनभने मान्छेले 60, 80, 50 भन्दै ठगेको देखेर पनि हामीले चिनेको साथीमा बेलटारी थियो त्रिभुवन भन्ने उहाँको घरबाट ल्याएको हामीले। उहाँकोमा त्यो 82% मैले ल्याएको त्यो बोका धेरैले एकदम राम्रो हो। त्यो उसले अस्ट्रेलियाबाट ल्याएको माल थियो बेथीहरू त्यसको बच्चा भएको भएर त्यसरी त्यति भएर चिनेर उहाँको विश्वासमा। अनि यहाँ हाम्रो सुशील सर पशु हाम्रो गलेङ नगरपालिका पशु शाखाका डाक्टर साहबले नि सुशील सरले पनि उहाँ छ ठिक छ त्यो ल्याउनुपर्छ नजिकको चिनेको हो घाटिन्न भनेर उहाँले ल्याएको विश्वासशील भयो। त्यस बाख्राको भविष्य राम्रो छ। बजारीकरणको पनि सम्भावना छ उत्तिकै छ। राम्रो। यसमा यो जुन अहिले व्यावसायिक रूपमा सुरुवात गरेका छौँ नि त्योभन्दा पहिला त अब 2-4वटा घरमा पालियो होला त्यो फरक पाटो भयो। अहिले त्यो अहिले यो तालिम लिएर यो व्यावसायिक रूपमा अगाडि बढाउँदा र हिजो पाल्दाखेरिको कतिको अन्तर पाउनु भएको छ? धेरै अन्तर हुन्छ। हिजो 2-4 बाख्रालाई हामीले स्याहार सुसारै हुन्थेन। तपाईँको हामीले वैशाखमा जुतो झिक्यौँ भने अर्को वैशाखसम्म जुतै झिक्थेन। अहिले सन्दर्भमा हाम्रो खोरहरू साफ हुन्थेन। अहिले डेली तल माथिको पनि सबै साफ हुन्छ तल पनि डेली साफ हुन्छ। त्यही भएर पनि हामीलाई रोग पनि लाग्छ छैन। पहिलाको र अहिलेको धेरै फरक छ र फरक गरी पाल्नुपर्छ। बाख्रा पाल्ने हो भने सरसफाइ मान्छेभन्दा सफाइ खोज्दो रहेछ बाख्रा। जति फोहोर भएपछि न घाँस पनि खाँदैन उसले बस्दैन त्यही भएर सफाइमा एकदम ध्यान दिनुपर्छ। त्यो ध्यान दियो भने राम्रो छ। उत्पादन चाहिँ राम्रो लिन सकिन्छ। यसको भविष्य राम्रो छ। तर अहिले पनि यहाँ पनि एउटा युवा नै हो। अब अहिले हिजोको सम्झेर पनि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु भन्दा पनि अहिलेको पहिलो यो अभ्यासको सुरुवातमै पनि राम्रो सम्भावना देखियो। धेरै युवाहरू अझै यो क्षेत्रमा आकर्षित हुन सकेका छैनन्। यो के कारण होला जस्तो लाग्छ? यो कस्तो भने हाम्रो नेपालीहरूको बानी कस्तो छ भने सर विदेशमा गएर 18 घन्टा खटेर महिनाभरिमा 20,000, 30,000, 1 लाख, 5 लाख लिन्छ। अस्ट्रेलिया जाने 5 लाख कमाएर भनेकै भरमा दुबई, कतार, मलेसिया जाने 20,000मा जाइ हुन्छ। वर्षभरि काम गर्दा त्यसले 1 लाख रुपियाँ कमाएको हुन्छ। उसलाई उतै रमाइलो भएको हुन्छ। र अब भनिसके राज्यले दिएछ नदिए होइन अनुदान
हामीलाई लोन त दिएको छ त राज्यले सुलभ पैसामा लोन झिक्ने दिएको छ त्यो राज्यको राम्रो कुरा हो र लोन झिक्दै गर्दा पनि साथीहरू कस्तो भेटियो भने हाम्रो नेपालका मान्छेहरू ठग्ने सरकारलाई नदिनुहुन्छ भनेर ठग्ने व्यवहारले गर्दा पनि जुन तिर्ने किसान हो त्यो तिर्ने किसानले लोन पाएको छैन त्यो भएर सरकारले लोन दिएछ जुन ठुलो भनाउँदाहरूले झापझुप लिएर गयो उसले ऋण तिर्दैन ऊ ब्ल्याक लिस्टमा पर्छ उसको इज्जतको सवाल पनि छैन हामी सानो किसानलाई सानो मान्छेले के हुन्छ हाम्रो इज्जत जान्छ बाबुबाजे इज्जत जोगाउनुपर्छ है भनेर राज्यको पैसा ऋण हामी पनि फर्म चलाउन ऋण लिएका छौँ राज्यबाट तर हामी आफ्नै सुरले तिरेका छौँ राज्यले ब्याज सहुलियत दिएछ त्यो युवाहरूलाई रोक्नको लागि राज्यले ब्याज सस्तोको ब्याज पनि युवाहरूले लिएर आफ्नै देशमा जुन जे खेती खेत तरकारी खेती बाख्रा भैँसी जे गरे पनि तपाईँको विदेशमा जान पर्दैन भन्ने लाग्छ यहीँ नेपालमै सुन्छ जे गर्दा पनि हुन्छ यहाँ तपाईँको जे काम गर्नु अहिले हजुरको यही सुपर नेपियरलाई सिम्की बनाएर बेच्नु भएन अहिले 14 रुपियाँ किलो बुटुलो ल्याएर साथीहरूले हामीले जिम्मातिरको साथीहरूले हाम्रो यतै हामी साथीहरूले हामीले नै किनेछौँ 14 रुपियाँ किलो सिम्की किनेछौँ त्यही घाँस मात्रै लाएर काटेर डल्ला पारेर बेच्दा नि दाम छ करोडौँ दाम छ तर त्यो हामीले गर्दैनौँ विदेशमा गएर 18 घन्टा गएर भाँडा माछामा सबै टोइलेट सफा पर्छ तर आफ्नो देशमा काम गर्दैन त्यो भएर हाम्रो देश पछाडि परेको र यहाँको नेताहरूले पनि आफ्नो मान्छे भनेर अनुदान दिने गर्दा पनि मान्छेलाई नैरिस्तो आउँदो रहेछ किन काम गर्ने मान्छेले पाउने मलाई नैरिस्तो आइरहेछ मैले बोलिरहेको छु मैले भनिरहेको छु त्यही भएर यही टेलिभिजन यो वारिङ टेलिभिजन मार्फत पनि यो सरकारले नै सुनोस् जनताले नै सुनोस् त्यो हाकिम भनाउँदाले नै सुनोस् अझै मैले त किनभने हाकिमले त्यहाँ हाकिमले नि चलखेल गरेर त मैले लगेको सँगै गएको साथीले पैसा केही नपुग्दै पनि उसले मैलेभन्दा धेरै पाउने मैले जब कामै गरेर 5 लाखको 5.5 लाख काम गर्दा मैले बिल भरपाई लाँदा पनि पाइनँ भने त त्यो त म त पीडामा परेँ नि त मैले कुनैलाई चाप्लासी गर्न कुनै नेतालाई गुहार नसकेको कारणले म त दुःख पाएँ नि त म जस्तो त धेरै 100 हजारौँ हुनुहुन्छ यहाँ साथीहरू नेता छैन हाम्रो हामी त मजदुरी किसान गरेर खाने मान्छे त्यस कारणले युवाहरूलाई यही देशमा काम गऱ्यो भने विदेश जान पर्दैन भन्ने लाग्छ जे होस् अहिले सरकारले ब्याङ्क मार्फत सहुलियत कर्जा चाहिँ उपलब्ध गराएको छ कम ब्याजमा भनौँ न कम ब्याजमा अथवा सहुलियत ब्याजमा चाहिँ कर्जा उपलब्ध गराएको छ तथापि व्यावसायिक कृषकहरूले पनि त्यो राज्यले दिएको सुविधा लिने बेलामा एउटा पारदर्शिता नभएको एउटा गुनासो त्यो पनि हाम्रो ठाउँमा छ तर पनि हामीले काम गर्दै जाने हो भने हामी आफ्नो ठाउँमा केही गर्न सक्छौँ भन्ने सम्भावना चाहिँ छ एकदम धेरै ठुलो सम्भावना छ जे काम गर्नुहोस् नेपालमा जे काम गर्दा पनि रहेछ हामी नगरेर हो तपाईँले हामीले तरकारी मैले 52 सालमा तरकारी दोकान गर्दाखेरि फलफुल दोकान गर्दाखेरि तरकारी हाम्रो 95% इन्डियाको भर पर्छ भन्थ्यो अहिले तपाईँको नेपालमा तपाईँको 13-14% भन्दा आउन विदेशबाट इन्डियाबाट भन्ने सुनिन्छ खुसी लाग्छ सबैले काम गर्दा बिकेको छ खाना पाकै छ ताजा खाएकै छ हैन र बिचौलियाले गर्दा पनि हाम्रो किसान कृषि गर्ने फलफुल तरकारी उत्पादन गर्न यो बिचौलियाले गर्दा अलिकति मार परेको भान मलाई लाग्छ दर्शकवृन्द बाख्रा पाल्नका लागि मुख्य आधार घाँस नै हो घाँसको व्यवस्थापन बिना थालिएको फर्ममा सुरुका बेला केही असहज भए पनि अहिले भने सजिलो छ झन्डै 15 रोपनीमा घाँस लगाएपछि सजिलो भएको अर्का सञ्चालक कुमार श्रेष्ठले बताउनु भयो अञ्जली फर्म सञ्चालक दुवैजना स्थानीय गलेङ बजारका प्रतिष्ठित व्यापारीका रूपमा चिनिन्छन् तर अहिले आएर कृषि फर्म सञ्चालन गरेर बाख्रा र स्थानीय कुखुरा पाल्न थालेका हुन् कृषि र व्यापारमा भिन्नता हुँदाहुँदै पनि बाउबाजेका पालादेखि कृषि कर्म गरिँदै आएको र पछि आएर व्यापारमा लागिएको उहाँहरूको भनाइ छ समयको माग अनुसारको पेशा अवलम्बन गर्ने क्रम र कृषि पेशाप्रतिको चेतना एवं लहरसँगै सान्दर्भिक ठानेर यो पेशालाई अगाडि बढाउन लागेको कुमार श्रेष्ठले बताउनुभयो कृषि क्षेत्रलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यले पनि बाख्रा पालनको थालनी गरेको हो अरूको सामान बिक्री गर्दा प्रतिस्पर्धामा जानुपर्छ भने कृषिमा आफूले गरेको उत्पादन सहज रूपमा बिक्री गर्न सकिन्छ र गर्व लाग्छ प्रस्तुत छ उनी अञ्जली फर्मका अर्का सञ्चालक कुमार श्रेष्ठसँगको यो कुराकानी
स्वागत छ यहाँलाई। वेलकम, नमस्कार। म कुमार श्रेष्ठ, अञ्जली कृषि तथा बाख्रा पालन फर्म सञ्चालक, यहाँहरूलाई हार्दिक स्वागत। अहिले यहाँले जुन सामूहिक रूपमा यो फर्म सञ्चालन गर्नुभएको छ, यहाँहरू सहदर दाजुभाइ कि साथी? हामी दाजुभाइ, साथी अथवा दाजुभाइ भनौँ, हामी जो साथीको नाता भन्दा पनि हाम्रो जस्तो आत्मिक नाता छ, दाजुभाइको नाता भन्दा पनि हाम्रो आत्मिक नाता, रगतको नाता भन्दा पनि अझै आत्मिक नाता जोडेर हामी बसेका मिलेर काम गर्छ। एकदम अहिलेसम्म मिलिया छ र भोलि पनि हाम्रो मिल्ने प्रतिबद्धता छ। अब हामी एउटा व्यापारिक क्षेत्रमा पनि छौँ र सँगसँगै कृषिलाई पनि अगाडि बढाइरहेछ। कतिको फरक हुँदो रहेछ? धन्यवाद सर। यो एउटा कुरा एकदम गम्भीर कुरा गर्नुभयो। यो कृषि र व्यापार एकदम भिन्न पाटो हो होइन। व्यापारको आफ्नै लाइन छ र कृषिको आफ्नै लाइन छ। तथापि यो कृषि र व्यापारलाई हामीले भिन्नता नमानिकन कृषिलाई बहुत एउटा सान्दर्भिक विषय मानेर हामी चाहिँ यसलाई कृषि पेसालाई अँगालेर हामी पुराना पुर्खाहरूले पनि हामीलाई कृषिबाटै हामीलाई ऊर्जा आएको थियो र पुरानो पद्धतिलाई नै हामीले हेरेर पुरानो शैलीमै हामी फर्केर कृषिलाई अलिकति प्राथमिकता दिएर हामी पनि कृषिलाई अलिकति उजागर गर्नुपर्छ है भन्ने उद्देश्यले हामीले व्यापार सँगसँगै कृषिलाई पनि लिएर जाउँ है भन्ने उद्देश्यले हामी चाहिँ लागेका हौँ। व्यापार गर्दाखेरि, पसल गर्दाखेरि अरूले उत्पादन गरेको चिज बिक्री गरिन्छ भने यसमा चाहिँ आफैले उत्पादन गरेर बिक्री गर्नु। एकदम हामी जुन पसलमा खरिद गरेर सामान बिक्री गर्थ्यौँ भने यो कृषिमा चाहिँ आफैले उत्पादन गर्ने र बजारीकरण खोज्ने होइन। यो चाहिँ आफूले उत्पादन गरेको वस्तुलाई 2 पैसा कममा बिक्री गर्न पनि सकिनु सहज हुने। अब व्यापारमा भनेको चाहिँ आफ्नो खरिद जति छ त्यो खरिदमा प्रतिस्पर्धा गरेर बजारमा आउनुपर्ने, त्यसमा भिन्नता त्यही हो। र कृषिलाई चाहिँ अलिकति उत्साहित गरेर अरूलाई पनि हामीले कृषिमा लागेर काम पर्ने रहेछ है भन्ने उद्देश्यले हामी चाहिँ कृषिलाई यो क्षेत्रमा अगाडि। अहिले जे भने पनि अहिले देशको राजनीतिक परिवर्तन सँगसँगै देशका हरेक अङ्गहरूले आफ्नो ठाउँमा परिवर्तन गरेर अगाडि बढिरहेछन् र कृषिले पनि एउटा व्यावसायिक रूप लिएको छ। यहाँहरू जस्तै एउटा जागरुक व्यक्तिहरूको एउटा गतिविधिले पनि देखाएको छ होइन। त्यही क्रममा यहाँले पनि यो कृषिलाई अगाडि बढाउनु भयो। अहिले यो सुरुवात पहिला पनि हुन त हामी दाजुभाइ अथवा आफन्ती नै थियौँ, आत्मिक थियो, तर अहिले यो व्यवसाय सुरु गरिसकेपछि एउटा सामूहिक रूपमा व्यवसाय गर्दाको अनुभूति कस्तो बनिरहेको छ? होइन, यस्तो रहेछ। यो सामूहिक कारोबार गर्नु भनेको सबभन्दा पहिलो कुरा त आत्मा सफा राख्नु पर्यो। जब आत्मा सफा राखिन्छ तब व्यवहार आफै सफा भइहाल्छ। आत्मा सफा राखिएन ताकि सानो कुरामा पनि लोभ र लालच गरियो भने यो सम्बन्ध कहिले पनि दीर्घकालीन रहँदैन होइन। र आत्मा सफा र स्वच्छ राखेर काम गरियो भने साझेदारी काम गरेर कहिले पनि घाटा हुँदैन। यो हाम्रो एउटा अनुभव र हाम्रो प्रतिबद्धता पनि छ। हामी 2 दाजुभाइले एउटा गल्याङ नगरपालिकामा हाम्रो सोच के छ भने नमुनाको रूपमा हामीले यो शिक्षा अरूलाई पनि दिने उद्देश्यले नमुनाको रूपमा काम गर्छौँ भन्ने उद्देश्य लिएर हामी सुरुमै हामी मनमुटाव गर्नु छ भने हामी आज सुरुमै गरौँ, तर भोलि हामीले कार्य गरेर मनमुटाव गर्ने होइन कि हामीले भोलिका दिनमा कसैले पनि कुरा काट्ने बाटो र कसैले भन्ने एउटा ठाउँ नराखिकन काम गर्नुपर्छ। यदि त्यो ठाउँ दिनेछ भने आजै दिउँ, तर भोलि दिनुहुन्न भन्ने प्रतिबद्धताका साथ हामी लागेका हौँ र अहिलेसम्म त्यही हाम्रो घर परिवारमा पनि त्यसरी नै हामी लागिराखेको छ र भोलि पनि हामी त्यसरी नै लाग्नेछौँ भन्ने हाम्रो एकदम विश्वास छ। अब यो जुनसुकै क्षेत्रलाई पनि एउटा पूर्वाधारको आवश्यकता पर्छ र पशुपालन बाख्रा वा अरू गाई भैँसी पाल्यो भने पनि त्यसको मुख्य आधार भनेको घाँस नै हो होइन। यसलाई घाँसको व्यवस्था कसरी गर्नुभएको छ? घाँसको व्यवस्था हामीले
अहिले चाहिँ कस्तो गऱ्यौँ भने अहिले हामीलाई थोरै शिक्षाको कमी थियो, किनभने हामी जुन विषयमा विज्ञ थियौँ त्यसैतिर लागेका थियौँ। कृषि विषयमा हामी थोरै अनभिज्ञ थियौँ। नयाँ अभ्यास हो, किनभने हामी लकडाउन भयो। लकडाउन हुँदाहुँदै हामी चाहिँ दुईजना दाजुभाइले हामीले सल्लाह गऱ्यौँ कि अन्य व्यवसाय हामीले के गर्ने हो। पसल पनि पहिले जस्तो जसरी चल्ने माहौल त्यो घट्दै गयो, केही कम भयो र हामीले अघिल्लो लकडाउनमा नै हामीले एउटा केही अन्य व्यवसाय लिनुपर्छ, रोज्नुपर्छ भनेर हामीले सल्लाह गरेर यो कृषि व्यवसायमा लाग्यौँ। त कृषि व्यवसायमा लाग्दाखेरि हामी लाग्न त लाग्यौँ, तर यसमा के हुँदो रहेछ भने पहिले यो बाख्रा पाल्नुभन्दा पहिले 2-4-6 महिना अगाडि, 1 वर्ष अगाडि घाँसको सुरुवाती गर्नुपर्ने रहेछ। त्यो कुरामा हामी अलिकति पछाडि पऱ्यौँ। हामीले घाँस ल्याएर रोप्यौँ, घाँस रोपेको 2 महिना पश्चात बाख्रा ल्याएर हालिहाल्यौँ। बाख्रा ल्याएर त हालियो, खानेकुरो छैन, घाँस उम्रेकै छैन र यताउति बाहिर फेर यसो त्यसो गरेर 2-4 महिना चाहिँ हामीले धान्यौँ। 2-4 महिना धानेपछि हामीले सुपर नेपियर घाँस त्यो बेर्ना चाहिँ 5000 बजा ल्याएर हामीले हाम्रो गल्याङ नगरपालिका पशु शाखाका प्रबन्धक सुशील सरले चाहिँ हामीलाई पहिले घाँस लगाउनुहोस्, बल्ल तपाईँहरू बाख्राको सुरुवात गर्नुहोस् भनेर उहाँले भन्नुभयो र घाँस लगाएको 2-3 महिना पश्चात घाँस अलिअलि आउन थाल्यो र हामीले बाख्रा त्यतिखेर थोरै थियो, त्यही घाँसबाट खुवाएर अलिकति डेभलप चाहिँ भयो। तर बाँकी के हुँदो रहेछ भने बाख्रा पाल्नुभन्दा पहिले घाँसको जोगाड गर्नुपर्ने रहेछ। त्यो चाहिँ हाम्रो हामीलाई ज्ञान भएन, अभ्यास भएन। हामी त एकैचोटि अब होला त बाहिर पाइन्छ अलिअलि भन्दै हामी त्यो उसमा लाग्यौँ, तर नहुने रहेछ। अब र अरू यही वालिङ टेलिभिजन मार्फत मैले अरू यहाँ हाम्रो नगरभित्रका कृषकहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने हामीले बाख्रा पाल्नु छ भने 1 वर्ष अगाडि घाँसको व्यवस्थापन गर्ने, त्यस पछाडि बाख्राको सुरुवाती गर्ने। घाँस यता बढ्दा बढ्दै खोरको व्यवस्थापन हुन्छ, बल्ल घाँस तयारी भएपछि बाख्रा ल्याएर हालियो भनेदेखि सहज हुने रहेछ भन्ने कुरा चाहिँ अहिले अनुभव भयो। हामीले त जति दुःख पायौँ, जति दुःख कष्ट झेलेर पनि हामी अहिले यो स्थानसम्म आइयो। तर अब गर्ने कृषक साथीहरूले घाँसको व्यवस्थापन गरेर बाख्रा पाल्ने सुरुवात गर्नु होला भन्ने म सुझाव र सल्लाह पनि दिन चाहन्छु। अहिले हामीले कति क्षेत्रफलमा घाँस लगाएको छ? अहिले घाँस चाहिँ हाम्रो जग्गा हाम्रो पुरा जग्गा हाम्रो 50 रोपनी समथिङ हाम्रो आफ्नो प्राइभेट जग्गा र लिजको जग्गा र 50 रोपनी जग्गा छ। 50 रोपनी जग्गामा हामीले यो 15 रोपनी जतिमा हामीले सुपर नेपियर लगाएका छौँ। अनि यो सुपर नेपियर मात्रै फेरि पर्याप्त सबै यही मात्रै खुवाउन नहुने रहेछ, किनभने त्यो स्वास्थ्यमा पनि गडबडी आउने। त्यस कारणले अरूमा चाहिँ हामीले धान खेती गरेका छौँ। त्यो धान खेतीलाई चाहिँ धान यहीँ उत्पादन गरेर त्यही बाख्रालाई खुवाउने र धान काटेपछि हामीले चाहिँ फेरि अर्को हिउँदे घाँस, अनि हिउँदे घाँस धान निकालेपछि हिउँदे घाँस लगाएपछि त्यसले चाहिँ फेरि त्यतिखेर त्यो टाइम चाहिँ फेरि हिउँदे घाँस लगाउनलाई जग्गा चाहिँ हामीले 50 रोपनी जग्गा हामीले लिजमा लिएर तयारी गरेर राखेका छौँ र अबलाई चाहिँ हामीले घाँसको कमी हुँदैन। त्यस कारण घाँसको चाहिँ अब साथ दिन्छ। हजुर हामीलाई डाले घाँस पनि नगरपालिकाबाट डाले घाँसको पनि हामीलाई बिउ ल्याएर दिनुभएको छ, त्यो पनि अहिले उत्पादन हुँदैछ र अरू सिजनेबल घाँस चाहिँ लगाएपछि समस्या नहुँदो रहेछ। 100वटा बाख्रा पाल्नलाई खासै त्यति आवश्यक पर्दैन, समस्या हुँदैन। हामीसँग अहिले त लगभग 35वटा माउ र अरू सानो ठुला गरेर त्यसमा पनि वृद्धि हुँदै जाँदा अहिले पनि 100 भन्दा केही बढी बाख्राहरू छँदैछन्। हाम्रो यही अनुपातमा पाल्ने हो या यसलाई बढाउने उद्देश्य छ? यसमा चाहिँ हाम्रो के छ भने अब यो बाख्रा उत्पादन गरेर मात्रै सम्भव पनि हुँदैन, किनकि यसलाई सधैँ उत्पादन गरेर यसको व्यवस्थापन गर्नलाई गाह्रो हुन्छ। हाम्रो लक्ष्य भनेको हामीले सुरुमै के गरेका थियौँ भने 100वटा हाम्रो क्यापेसिटी, 100वटा बराबरको क्यापेसिटीको खोर बनाउने, त्योभन्दा माथि जति हुन्छ हामी चाहिँ 100वटाको एराउन्डमा रोटेसन गर्ने लक्ष्यले हामीले लागेका हौँ र हाम्रो 100वटा क्रस पनि हुने थियो। अनि अघि मैले भने हामी सुरुमा अलिकति प्राविधिक गडबडी पनि गराउँदै होइन, यो पाठापाठीलाई काम गर्दाखेरि त्यो पाठापाठीलाई बचाउनलाई अलिकति गाह्रो हुँदो रहेछ। हामी चाहिँ लगभग 20-22वटा पाठा चाहिँ हाम्रो मऱ्यो। किन भन्दा त्यो हाम्रो चाहिँ प्राविधिक कमजोरीले गर्दा हामी, किनभने त्यो विषयमा विज्ञ थिएनौँ। पाठापाठी ल्यायो अनि त्यसलाई चाहिँ तातो पिरो खुवाउने भनेर यताउति गऱ्यो, के खुवाउने त्यो खानाको मात्रा नमिलेर त्यो सानो 5-7 दिन हुन्छ पाठा मरिहाल्छ, 5-7 दिन हुन्छ मरिहाल्छ। हामी त एकदम अन्यलमा पऱ्यो, छटपटाइयो। ओहो, कहिले 8वटाबाट 10वटा पाठै भएन, जतिवटा हुन्छ मरिहाल्छ।
त्यस कारणले हामी अन्त फर्महरूमा बुझ्न थाल्यौँ। हामी त्यो साथी यस्तो भयो एकदम आपत्कापति के गर्ने, बाख्रा जति ब्यायो त्यति मर्दैछ, पाठा मर्दैछ भनेपछि हामी अन्तबाट चाहिँ हामीले शिक्षा पायौँ। तपाईँले यो गर्नुहोस्, यो औषधि खानुहोस्, यसरी जानुहोस् भनेर सबै कुरा हामीलाई शिक्षा पाएपछि हामी त्यसमा सल्लाह, उहाँहरूको सल्लाहले हामी अगाडि बढ्यौँ र अहिले हाम्रो मर्ने क्रम एकदम न्यून छ। त्यो चाहिँ प्राविधिक कुराको कमजोरी रहेछ भन्ने कुरा हामीले महसुस गरियो। यसले चाहिँ के हो भने हामीले यस समय जुन व्यवसाय गर्ने त्यसको चाहिँ पहिल्यै तालिम लिन सक्यो भने तालिम लिएर सुरुवात गऱ्यो भने राम्रो हो। अब त्यो तालिमको पनि यहाँ व्यवस्था त्यो लकडाउनको कारणले गर्दाखेरि तालिमको व्यवस्था पनि भएको थिएन। तालिम सायद अब होला, अब सायद अहिले पनि अब एक दुईवटा तालिममा हामी पनि इन्भल्भ भयौँ, त्यसले पनि धेरै ऊर्जा बढ्यो र अब भएको तालिममा पनि हामीलाई लगभग जिल्लाले र नगरले नछुटाओस् भन्ने हामीले आग्रह गर्छौँ होइन। अहिले जे होस् यहाँको भनेअनुसार हामीले त्यही 100को अनुपातमा यो बाख्रालाई निरन्तरता दिएको छ। हजुर हजुर, हामी चाहिँ अब 100बाट माथि गएपछि अब बेच्ने क्रम पनि जारी हुन्छ। अब सधैँ खर्चले पनि धान्न सकिन्छ। सँगसँगै अब यहाँले स्थानीय कुखुरालाई पनि अगाडि बढाउनु। हजुर, हामीले लोकल कुखुरा 1200 लोकल कुखुरा राखेको थियौँ। अहिले विशेष कारणले लकडाउनको कारणले गर्दाखेरि सबैतिर नै नयाँ चल्ला नयाँ बच्चाहरू हामीले हाल्न सकेका छैनौँ। ती 1200 कुखुरालाई चाहिँ हामीले 200 इन 200 आउट गरेर चाहिँ हामीले रोटेसन घुमाइरहेको थियौँ। ठ्याक्कै लकडाउनले गर्दा अब नयाँ चल्लाहरू बाहिरबाट ल्याउन सकिएन, त्यसैले हाल्न सकिएको छैन र अब हाल्ने प्रयासमा छौँ। यो लगभग अर्को हप्ताबाट हामी जे होस् यो केही सहजता हुँदाखेरि त्यसमा पनि वृद्धि गर्न सकिन्छ। अहिले हामीले यो सुरुवात गरिसकेपछि पहिला त अब दुई भाइ मिलेरै सल्लाह गऱ्यौँ र यो कृषि पेसालाई अगाडि बढाउँ भन्ने जुन योजना पनि त्यो अनुसार अगाडि बढ्यो। अहिले हामीले सुरु गरिसकेपछि अरूहरूबाट के कस्तो आवाज पाउनु भएको छ, अरू छिमेकीहरूले कसरी लिएका छन्, ठिक भयो बेठी होइन। यो पहिले चाहिँ सुरुमा चाहिँ अब यहाँ बजारवासीहरूले हामीलाई चाहिँ यिनीहरूले यो व्यवसायमा सफल हुन सक्दैनन् ठिक गरे, किनकि अब व्यवसाय पहिलेको अर्को थियो। अब यो नयाँ व्यवसायमा व्यापारीहरू गएर त्यहाँ चाहिँ खेतमा गएर हलो कोदालो गरेर बाख्रालाई घाँस काटेर खुवाएर यिनीहरू सफल हुन सक्छन् भन्ने जस्तो मानेको थिएन होइन। सुरुमा तिमीहरूले के गरेको, यो तिमीहरूको लाइनै नमिल्ने काम के गरेको भन्ने सुझावहरू पनि आउँथ्यो। तर हामीले चाहिँ त्यसलाई नहेरिकन हामी कुनै पनि काम गर्नलाई हामी कन्जुसाइ गर्दैनौँ। हामी यहाँ चाहिँ घाँसको भारी बोक्न परे पनि हामी तयार छौँ, मल फाल्न परे पनि हामी तयार छौँ, ट्र्याक्टर जोत्न परे पनि हामी तयार छौँ। किनकि आफूले लगानी गरिसकेपछि त्यसको माया हुन्छ, ममता हुन्छ र त्योबाट केही आय आर्जन गरौँ भन्ने एउटा उद्देश्य हुन्छ। त्यसैले हामी काम गर्नलाई केही कन्जुसाइ गर्दैनौँ। र अहिलेका साथीहरूले ओहो भन्नुहुन्छ, तिमीहरूलाई सोच्दै नसोच्यो, कल्पनै गर्न नसकेको थियौँ हामीले, तर यो कल्पनै नगरेको कुरा तिमीहरू सफल भयो भनेर बजारमा छिमेकी साथीहरूले एकदम कुरा गर्नुहुन्छ, राम्रै प्रशंसा गर्नुहुन्छ, आउनुहुन्छ होइन। साथीहरू आएर हेर्नुहुन्छ, ओहो यस्तो भएको रहेछ, हामीलाई पनि यहाँ इन्भल्भ गरेर हुन्थ्यो, हामी पनि यसमा साथ दिन्थ्यौँ, हामी पनि लगानी गर्थ्यौँ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। विशेष कारणवश हामीले चाहिँ सानोबाट गरौँ भनेर लागेको र त्यही भएर साथीहरूलाई पनि इन्भल्भ गर्न सकिएन। त्यसमा हामी हाम्रो यो अञ्जली बाख्रा फर्मको तर्फबाट हामी प्रार्थी छौँ र भोलिका दिनहरूमा हामीले साथीहरूलाई केही गर्नुपर्ने सहयोग र केही गर्नुपर्ने इन्भल्भ गर्नुपर्ने भए हामी गर्न तत्पर हुन्छौँ। अब यो जस्तै भनौँ अब कुनै पनि पेसा व्यवसाय जहिले आफ्नो सोच आउँछ त्यहीबाट पनि गर्दै चल्न हुन्छ। तर यहाँहरू पनि हुन तपाईँ हामी सबैजना एउटा कृषकका छोरा, कृषिबाटै हुर्के बढेको हुनाले पनि कृषि त्यति नयाँ कुरो होइन, तर पनि त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने भनेको अर्को चुनौती पनि छँदैछ। तर यहाँले सुरुवात गरिसकेपछि हामीले अलि पहिला गरेको भए हुन्थ्यो अथवा ठिक्कै बेलामा गरेको के कस्तो लाग्छ? एउटा समय सापेक्षित हेर्ने हो भने चाहिँ अत्यन्तै ठिक बेला, हजुर अत्यन्तै ठिक्क समयमा हामीले गरेको सुरुवात गरेको भन्ने एउटा मनोबल पनि बढ्यो। किनभने व्यवसाय पहिलेको तुलनामा अहिले एकदमै गिर्दो छ है। पहिले जसरी व्यवसायमा ऊर्जा आउँथ्यो त्यो ऊर्जा नभएको बेलामा हामीले यता काम सुरुवात गऱ्यौँ र व्यापार व्यवसायलाई चाहिँ हामीले छोडेर यता लाग्दाखेरि चाहिँ हामीलाई त्योभन्दा यतातिर अहिले ठिक्क समयमा गरेछौँ भन्ने चाहिँ एउटा ऊर्जा जागेको छ। किनभने यो 2 वर्ष उत्साहित बनायो। यो 2 वर्षै लकडाउन भयो। लकडाउनको पिरियडमा हामीलाई लकडाउन कसरी भयो, कहाँ भयो,
कति मान्छे कहाँ के भयो त्यसको केही अनुभूति नै भएन। हामी यतैतिर आयो, यतैतिर खेल्यो, यतैतिर रमायो होइन, गर्दाखेरि बजारमा कति मान्छे आछन्, कसलाई के भएको छ त्यो केही हामीलाई ज्ञानै हो। हामी यतैतिर मात्रै इन्भल्भ भइयो। त्यस कारणले हामीलाई एकदम हौसला बढाएको छ, यो कामले चाहिँ एकदमै ऊर्जा बढाएको छ। यसले चाहिँ हामीलाई पनि एउटा उत्साहित बनाएको छ। एकदम उत्साहित बनाइदिनु, धन्यवाद। होइन, कुनै पनि काममा आफूले मनैबाट आनन्द पनि लिन सिक्नुपर्छ। हो सर, किनभने यही पेसाले यहाँलाई आनन्द दियो। एकदम अहिले चाहिँ यो पेसा, किनभने घरमा बसेर पनि गर्ने व्यवसाय त्यही हो। त्यो व्यवसाय हाम्रो परिवारले धानेकै छ है। परिवारले धान दिएपछि हामी त आउट बिजनेस गर्न पाइयो। यदि हामीले त्यो छोडेर पनि हाम्रो परिवारले त्यहाँ धानेको भए अर्को व्यवसाय हामीले केही गर्नै पर्थ्यो, केही गर्ने सोच राखेकै थियौँ। तथापि त्यो पेसा व्यापार व्यवसाय गर्दा गर्दै हामीलाई यतातिरको एउटा दिमागमा आयो, तर यो व्यवसायबाट हाम्रो परिवार पनि सन्तुष्टि छ र हामी पनि सन्तुष्टि छौँ। यो अब अघि पनि कुरो त यहाँले राखिसक्नु भएको छ। जस्तै भनौँ कसैले पनि जुनसुकै पेसा गर्नको लागि, जस्तै अहिले पनि अधिकांश युवाहरूले एउटा आय आर्जनको गन्तव्य विदेश बनाइरहेका छन् र अब हामीले आफ्नो ठाउँमा यसरी उद्यमी बन्नको लागि बिस्तारै अहिले मात्रै अलिअलि सुरुवात भएको छ, जुन यहाँले पनि सुरुवात गर्नुभयो। त्यस्तै अहिले पनि धेरैजनाले आफ्नो ठाउँमा केही गर्नको लागि सोच अलिअलि भए पनि जति हुनुपर्ने त्यति चाहिँ भइसकेको छैन र अहिले पनि आफ्नो ठाउँमा कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि अझै पनि युवाहरू यो क्षेत्रमा लागेको देखिँदैन। यो पनि दुःखको कुरा। सँगसँगै यो क्षेत्रमा यदि कसैले लाग्न चाहनुहुन्छ भने, यो व्यवसाय गर्छु भनेर कसैले सोच्नुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ? धन्यवाद गोपाल सर, यो अत्यन्तै महत्त्वपूर्ण विषय। हामी नेपाली पहिलेको हिसाबले हेर्ने, हाम्रो पिता पुर्खाको हिसाबले हेर्ने हो भने हामी एकदम कृषि व्यवसायबाटै, कृषि पेसामै भएर बाँचेको मान्छे हो। यदि कृषि व्यवसाय, कृषि पेसा नगरेको भएदेखि हाम्रो बाबुबाजेहरूले हामीलाई यो ठाउँसम्म पुर्याउनु हुन्थेन। किनभने व्यापार व्यवसाय त्यतिखेर गर्न पनि जानेको थिएन, व्यापार गर्ने चलन पनि थिएन, त्यसको विकास भएको थिएन। त्यतिखेर के भन्थ्यो भने सबभन्दा उत्तम कृषि, बल्ल मात्रै त्यस पछाडि जागिर र व्यापार भनिन्थ्यो भने अहिलेको हिसाबमा मान्छेहरूले, आम जनसमुदायले के सोचेका छन् भने 10-20 हजार रुपियाँ आफूसँग लगानी भयो भने के गर्ने भन्दा व्यापार गर्ने भएर व्यापार व्यवसायमा धेरै लाग्नुभयो र मान्छेहरू चाहिँ अरू केही रोजगारी नपाएर जनसङ्ख्या बढ्दै गयो। रोजगारी नपाएपछि वैदेशिक रोजगारमा जानु पर्यो। तर मान्छेले नेपालमा बसेर नेपालको भूमि सबै बाँझो भएर बसेको छ। अधिकांश भूमिहरू बाँझो भएर खाली भएर बसेको छ। त्यो ठाउँलाई सदुपयोग गरेर युवाहरूले जोस र जाँगर लिएर काम गर्ने हो भनेदेखि त्यो विदेशबाट इन्कम गर्ने, आय आर्जन गर्ने पैसा चाहिँ यही भूमिबाट उत्पादन गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ एउटा अनुभूति हाम्रो अहिलेको अभ्यासले पनि देखाएको छ, प्रमाणित भएको छ। किनकि हामी काम गर्नलाई, आफ्नो ठाउँमा काम गर्नलाई, आफ्नो भूमिमा काम गर्नलाई चाहिँ हामी लाज मान्छौँ, शर्म मान्छौँ। तर वैदेशिक रोजगारमा गएर, अर्काको देशमा गएर भाँडा माझ्नुलाई हामी दुःख मान्दैनौँ। तर हामीले यही ठाउँमा बसेर, आफ्नै भूमिमा बसेर परिश्रम गर्ने हो भनेदेखि 1-2 लाख रुपियाँ दाम कमाउनुलाई कुनै पनि अप्ठ्यारो छैन। मासिक 1-2 लाख कमाउनलाई यही आरामले सकिन्छ, केही अप्ठ्यारो छैन। यसरी नै गरेर हामीले आफूसँग जमिन नभए पनि लिजमा जमिन लिएर काम गरे पनि, काम गर्नलाई तरकारी खेती गरे पनि, बाख्रा पालन गरे पनि, कुखुरा पालन गरे पनि, भैँसी पालन गरे पनि यो कृषि व्यवसायबाट कोही पनि पछुताउनु पर्दैन। अहिले यो पछिल्लो समयमा हुन त त्यो सन्दर्भ आइ पनि सकेको छ, गङ्गाजीले पनि त्यो कुरा राख्नु भएको छ। तर पनि अब अहिले राज्यले व्यवसायिक कृषकहरूको लागि केही अनुदानदेखि लिएर अब त्यस्ता कार्यक्रममा, प्रोत्साहनका कार्यक्रमहरूमा पनि सहभागी बनाउने नीति लिएको छ र त्यो अनुसार कतिपयले लाभ पनि लिएको हामीले विभिन्न सञ्चार माध्यमबाट सुनेका पनि छौँ र कतिपय यहाँ जस्तै कृषकहरूको बिचबाट पनि हामीले एउटा पुष्टि भएको छ। र अहिले योमा कहीँ कतै त यो अनुदानलाई पनि अलिकति पारदर्शी हुन सकेन, वास्तविक कृषकको बिचमा पुग्न सकेन भन्ने गुनासाहरू पनि छन्, जुन यहाँले पनि भनिसक्नु भएको छ। र यो राज्यले गरेको यो जुन यो अनुदान र प्रोत्साहनका कार्यक्रमहरूलाई र अझै बढी यो
कृषि उद्यमलाई विकास गर्नको लागि राज्यले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई? सबभन्दा पहिलो कुरा त के छ भने यो पुरानो प्रवृत्तिलाई छोडेर जुन पहिले चाहिँ के थियो भने तपाईँको एउटा फर्म दर्ता गर्यो अनि त्यो फर्म दर्ता गरेर बाख्राको खोर चाहिँ झोलामा बोकेर हिँड्दा पनि हुन्थ्यो, अनुदान लिने अथवा केही सहुलियत कर्जाहरू लिने पद्धति थियो। यो पद्धतिलाई अन्त्य गरेर यथार्थ जसले काम गरेको छ हैन, त्यो काम गरेको मान्छेले जुन सहुलियत पाउनुपर्ने हो त्यो सहुलियत पाइदिए राम्रो। र राज्यले यो हामी कृषकहरूले चाहिँ अनुदानकै मात्रै पछि लागेर पनि हुँदैन, किनभने अनुदान राज्यले कतिलाई दिने, कसलाई दिने, कसरी दिने भन्ने कुरा हो। जो विज्ञ छ त्यो विज्ञलाई जसले राम्रो काम गरेको छ त्यसलाई अनुदान दियो। र अनुदान भनेको कस्तो भने एउटा कृषि लोन मात्रै पास गरिदियो भने पनि त्यो पनि एउटा अनुदान सहयोग हो। मान्छेहरूले ब्याङ्किङ कर्जा खाएको छ, 12% 14% ब्याजमा किस्ता चलाएको छ, त्योभन्दा कृषि लोनबाट चाहिँ सरकारले अनुदान दिएर कृषकलाई सहुलियत दरमा ऋण उपलब्ध गरायो भने पनि त्यो पनि एउटा टेवा हो नि। जसले 12% तिर्थ्यो त्यसले चाहिँ 5%मा लोन पायो भने पनि त्यो 7% उसले अनुदान पायो नि, त्यो पनि उसलाई सहुलियत भयो नि। त्योतिर पनि हामी जानु आवश्यक रहेछ। सरकारले जति पनि कृषकहरूलाई दिनुपर्ने अनुदान सहयोग त गरेको छ, तथापि विभिन्न यो कर्जाहरूबाट चाहिँ पाउने सुविधाहरू हैन, औजारहरू यसको लागि चाहिँ राम्रोसँगले व्यवस्थित गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। हस्, समय दिनुभयो, खुसी लाग्यो, धन्यवाद। ल हजुरलाई पनि यो वालिङ टेलिभिजन मार्फत यहाँ आएर हामीलाई 2 शब्द बोल्ने मौका दिनुभयो, हाम्रो एउटा यो व्यवसायको परिचय गराउने एउटा माध्यम गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि आगामी दिनहरूमा पनि यसरी नै आएर अब परिचित त हामी गोपाल सरसँग पहिलेदेखिकै परिचित हौँ, तर पनि अब हाम्रो व्यवसायको माध्यमबाट एकदम फेरि पनि यस्तो ऊर्जा बढाइदिने अवसर दिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार। आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 छर्ती स्थित अञ्जली कृषि तथा पशुपालन फर्म सञ्चालक गंगा प्रसाद श्रेष्ठ र कुमार श्रेष्ठसँगको कुराकानी। समयले ल्याएका परिस्थिति र परिवेशलाई चिनेर पेसा अवलम्बन गर्ने हो भने हामी कहीँ कतै भौतारिनु पर्दैन, आफ्नै ठाउँमा अवसरहरू छन्। स्थानीय स्रोत र साधनहरूलाई अलिकति फरक तरिकाले अपनाउने हो भने आय आर्जन सहित स्वरोजगारी बन्न सकिन्छ। हवस् त, आगामी हप्ता पुनः आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हामीलाई 063 440 069 फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते। जय किसान, जय उद्यमशीलता।